समृद्धि का लागी गुणस्तरीय शिक्षा शिक्षा संवाद काठमाडौँ विश्वविद्यालय स्कूल अफ एजुकेशन तथा रेडियो कान्तिपुर को सहकार्य शिक्षा संवाद रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा संवादमा हामीहरू संवाद गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज पनि हामी संवाद नै गर्नेछौँ, छलफल नै गर्नेछौँ। विशेष गरी माटो, जैविक स्वास्थ्य, पानी शुद्धिकरण र सरसफाई शिक्षाका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ डाक्टर बिके सिंह हुनुहुन्छ, भिजिटिङ प्रोफेसर केयु स्कुल अफ एजुकेसन अर्थ युनिभर्सिटीको प्रोफेसर पनि हुनुहुन्छ। उहाँसँग हामी माटो, जैविक स्वास्थ्य, पानी शुद्धिकरण र सरसफाई शिक्षामा केन्द्रित रहेर संवाद गर्नेछौँ। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले। कार्यक्रम शिक्षा संवाद हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर बिके सिंहज्यू। नमस्कार। हजुर सर, अब यहाँको विज्ञता होइन, माटो, जैविक स्वास्थ्य, पानी शुद्धिकरण र सरसफाइमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। नेपालको परिदृश्यमा यी पक्षलाई कसरी हेर्नुभएको छ सर? एकदम राम्रो नि, धेरै राम्रो। माटो भनेपछि होइन, हामी माटोबाट नै निस्केको, माटैमा जानुपर्छ भनेपछि माटोबाट निस्केको तरकारी, साग, चामल हामी खान्छौँ भनेपछि हाम्रो जीवन नै माटोमा आधारित छ। माटो स्वस्थ भयो भने हामी पनि स्वस्थ हुन्छौँ, पानी स्वस्थ भयो भने हामी पनि स्वस्थ हुन्छौँ। यो धेरै राम्रो टपिक। हजुर सर, त्यसो भनिरहँदाखेरि नि सर, अब जस्तो यहाँ चाहिँ कस्टरिकामा बस्नुहुन्छ होइन सर, लामो समय त्यहाँ बिताइरहनु भएको छ, झन्डै 40 वर्ष भनौँ न, समटाइम यतातिर पनि आउनुहुन्छ सर, आएको मौका पारेर हामीले अहिले कुरा गर्ने मौका मिल्यो होइन सर। त्यो अब तुलना गर्दा, नेपाल र त्यो देश बिचको तुलना गर्दाखेरि चाहिँ के देख्नुहुन्छ सर? म त नेपाल र कोस्टारिका, मलाई एउटै यस्तो लाग्छ, हेर्दा पनि ठ्याक्कै हाम्रो अपोजिट, उतातिर यहाँबाट फल पारेर जाने हो भने ठ्याक्कै पुगिन्छ उतातिर होइन। यहाँ दिउँसो उहाँ राति, पहाडै पहाड त्यहाँ पनि होइन, भनेपछि म त त्यहाँ बसे पनि नेपालमै बसे जस्तो लाग्छ। एक दुईवटा कुराहरू फरक हुनसक्छ। कोस्टारिका भनेको संसारको सबभन्दा हरियो देश, कोस्टारिका भनेपछि एजुकेसन त्यहाँ सबैलाई दिन्छ युनिभर्सिटीसँग फ्री, स्वास्थ्य सेवा सबैलाई उपलब्ध छ। स्वास्थ्य भनेपछि हाम्रो ह्युमन राइट हो नि, सबैलाई उपलब्ध छ। मान्छे 81 वर्षसम्म बाँच्छन्, किन होला यस्तो भनेर होइन। हाम्रो त्यही कुरा चाहिँ हामी हाम्रो देशमा किन गर्न सकिरहेको छैनौँ त भन्ने प्रश्न हो। हाम्रो देशमा पनि गरिरहेछौँ होइन, हाम्रो क्षमता अनुसार होइन हामी पनि गरिरहेछौँ। समय लाग्छ, हाम्रो पोलिसीहरू होइन, म्यान पावर, रिसोर्सेसहरू उतातिर गभर्मेन्टले लगाइरहेछ होइन। तर खास गरेर एउटा कुरा जुन मैले देखेँ कोस्टारिकामा होइन, धेरै विज्ञहरूको भनाइ छ कोस्टारिका अगाडि बढेको कारण हुनसक्छ कि त्यही होला। त्यो के हो भने कोस्टारिकामा आर्मी छैन। विज्ञहरू त सर यहाँ पनि त छ नि, हजुर त्यही विज्ञ हुनुहुन्छ, यहाँ पनि त हुनुहुन्छ नि होइन। भनेपछि हजुर जस्तो अरू पनि हुनुहुन्छ कि, हामीले फर इक्जाम्पल दिँदा मात्रै देखाउँ भनेपछि त नभएको होइन, तर के चिजले हामीलाई कता कता ल्याग गरिरहेछ त भन्ने कुरा हो होइन। संसारमा होइन, जुनसुकै देशमा जानुहोस्, सोध्नुहोस्, सबैलाई होइन, विकास भनेपछि पुगेको हुँदैन। विकास भनेपछि विकासको लिमिट नै छैन, कहाँ हो, हामी जति सोच्छौँ त्यहीसम्म होइन। तर त्योभन्दा पनि अझ अगाडि विकास भनेपछि होइन, प्रत्येक मान्छेको आफ्नो आफ्नो
सम्झना हुन्छ विकासको बारेमा. धेरै मान्छेले सोच्छ धेरै पैसा भएपछि विकास भयो. धेरै पैसा उनीहरूले सोच्छन् पैसा मात्रै विकास होइन भनेपछि हाम्रो पनि छ नि होइन कुराहरू होइन. तर खास गरेर म्यान पावरदेखि लिएर जुन हामी पर क्यापिटा इन्कम भन्छौँ देशको त्यो हेर्ने हो भने त्यसलाई बढाउने हो भने हो हामी अझ पनि होइन हामीले धेरै कुरा गर्नुपर्छ. त्यो गर्ने फेरि एक दिनमा एक हप्तामा भ्याउने होइन किनकि हाम्रो नेपाल हामी पहिल्यैदेखि नै होइन काम गर्छौँ मेहनत गर्ने मान्छे हामी सबै होइन विकासतिर जाने तर जहिले पनि होइन चाहे पनि हामी पुग्न सकेका छैनौँ भनेपछि त्यसमा धेरै कुरा भन्न सकिन्छ किन पुग्न सकेका छैनौँ भने होइन. तर यस बेला यो क्रियो के स्पेनिसमा भने म तपाईँलाई यो क्रियो कि यस बेला हाम्रो पोलिटिकल स्टेबिलिटी छ देशमा अनि धेरै आशा छ जनताहरूलाई धेरै कुरा गर्न सकिन्छ अहिलेको अवस्थामा. सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ राजनीतिक स्थिरता सरले भन्नुभयो होइन त्यो आवश्यकता छ अब होला कि भन्ने आशा चाहिँ छ यहाँले भन्दाखेरि होइन अब त्यो बाटोतिर जानु पऱ्यो होइन. सबैभन्दा अब विश्वविद्यालय शिक्षामा माटो जैविक स्वास्थ्य पानी शुद्धिकरण र सरसफाइको विषय कस्तो अवस्थामा छ नेपालको अवस्थालाई विश्वविद्यालयको पढाइले परिपूर्ति गर्न सक्छ सर के लाग्छ यहाँलाई? गर्न सक्छ मलाई म जहिले पनि पोजिटिभ होइन स्योर गर्न सक्छ. अहिले तपाईँ हेर्नुभयो भने विद्यार्थीको सङ्ख्या टेर्सरी एजुकेसन जुन भन्छ हाम्रो युनिभर्सिटीमा होइन बढिरहेछन् होइन अहिले आएर एक दुई वर्ष पछि स्टेबल भए पनि होइन नम्बर नि बढिरहेछ गर्न सकिन्छ. तापनि यसो हेर्ने हो भने बाहिर जाने विद्यार्थीहरूको सङ्ख्या पनि बढिरहेछ बढिरहेछ. अहिले युएसमा भनौँ न 12,000 विद्यार्थीहरू छन् सार्क कन्ट्रीहरूलाई लिनुभयो भने होइन सबै हिसाब गर्दाखेरि 30,000 plus 60,000-70,000 विद्यार्थीहरू भनेपछि हामीसँग रिसोर्स छ नि किनकि बाहिर पढ्दा यहाँभन्दा पनि बढी पैसा लाग्छ तर बाहिर स्टुडेन्टहरू गइरहेछ. यसको कारण सोच्नु पऱ्यो हाम्रो विश्वविद्यालयहरू. मेरो विचारमा 2-3 कारणहरू छन् जस्तो एक नम्बरमा एजुकेसन भनेपछि कन्टेक्स्ट बेस्ड हुनुपर्छ. हाम्रो युनिभर्सिटीले बााउन्ड्री बनाएर होइन जनताबाट गाउँबाट एकदमै फर्क भयो भने त्यस्तो युनिभर्सिटीमा पढेपछि फेरि बाहिर काम गर्न जाँदा हामीलाई डर लाग्छ किनकि हामी पढ्दाखेरि त हामी पनि युनिभर्सिटीकै वातावरणमा हुर्किसक्यौँ भनेपछि ओहो जनता त त्यहाँ विकास छैन गाउँतिर विकास छैन केही पनि छैन भनेपछि त्यस्तो भावना आउँछ मनमा. भनेपछि विश्वविद्यालयहरूले जबसम्म गाउँलाई विश्वविद्यालयभित्र पसाउँदैनन् अ आफै गाउँतिर जाँदैनन् तबसम्म हाम्रो एजुकेसन कन्टेक्स्ट बेस्ड हुँदैन. यसको अर्थ के भयो भने जस्तो कि म युनिभर्सिटीबाट पास गर्ने बित्तिकै जब खोज्न जान्छु जब दिने कसले? हाम्रो कस्टरिकामा त्यो युनिभर्सिटी सुरु गऱ्यौँ 30 पहिला हाम्रो सुरुदेखि फर्स्ट डेदेखि नै हामीले के भन्यो भने हाम्रो युनिभर्सिटीमा आउने विद्यार्थीहरू जब खोज्दैन उनीहरू जब क्रिएट गर्छ. त्यो भयो भने युनिभर्सिटीलाई ट्रान्सफर्म गर्नु पऱ्यो नि एक्ज्याक्टली होइन युनिभर्सिटीलाई. अनि त्यसो भए हाम्रो विद्यार्थीहरू पास गरेर गइसकेपछि इन्टरभ्यूमा जाँदाखेरि उनी के भन्छ 4 अनुभव छ यहाँबाट विद्यार्थी पास गरेर गएपछि के भन्छ मसँग अनुभव नै छैन अनि अनुभव भएन भने काम दिँदैन काम दिएन भने पनि अनुभव हुँदैन. बट युनिभर्सिटीले गर्नु पऱ्यो नि त्यो पढ्दाखेरि नै अनुभव दिनु पऱ्यो नि अनि त्यस्तो कुराहरू चेन्ज गर्न सकिन्छ. अवश्य पनि त्यस्तो शिक्षा प्रणालीको विकास गर्नु पऱ्यो सरले भनेको जस्तो. अब पछिल्लो समयमा केही युनिभर्सिटीहरूले यसको अभ्यास पनि सुरुवात गरेका छन् होइन तर अब यसलाई सरले भनेको जस्तो गाउँ गाउँसम्म पुर्याउन सक्नु पऱ्यो अनि मात्रै परिवर्तन हुन सम्भव छ. अब विद्यालय शिक्षामा माटो जैविक स्वास्थ्य पानी शुद्धिकरण र सरसफाइ लगायतका विषय कसरी लैजान आवश्यकता छ?
हेर्नुहोस्, जबसम्म म प्रोफेसर युनिभर्सिटीको साधु सन्त यहाँ होइन, हामी शिक्षा लिन जान्छौँ साधु सन्तसँग, घरमा पनि बुवा आमा सबैले हामीले शिक्षा दिन्छौँ। कसैले चुरोट खायो भने के भन्छ, ए चुरोट नखानुहोस् तपाईँको लागि त हानिकारक हो, तर भन्ने मान्छेले नै खाइरहन्छ भनेपछि त्यसको असर के भनेपछि युनिभर्सिटीबाट निस्केको विद्यार्थीहरू काम पाउन्, काम गरून्, आफ्नै जब क्रिएट गरून् होइन, बिजनेसमा लागुन्, पोलिसीतिर लागुन्, एडभोकेसीको काम गरून् होइन, त्यो भएपछि त त्यस्तो भयो भने त्यही युनिभर्सिटीले पढाउँछ भने फर्स्ट पढाउने मान्छे पनि त्यस्तो हुनु पऱ्यो नि, नत्र म पढाउने मात्रै हो, तपाईँहरू त बिजनेस गर्नुपर्छ, तर मैले बिजनेस भनेको के हो कहिले पनि थाहै छैन, तपाईँ त स्वस्थ भएर होइन पानीको माटोको होइन सबै स्वस्थ ब्यालेन्स हुनुपर्छ, तर माटो भनेको के हो मलाई थाहै छैन होइन, कसरी भनेपछि टिचर त हुँदै भएन होइन, त्यो त टिचरको होइन प्रोफेसरको, युनिभर्सिटी होइन, जुन युनिभर्सिटीमा पढ्छु म बिजनेस पढ्छु, माटो सम्बन्धी पढ्छु, पानी सम्बन्धी पढ्छु, इन्जिनियरिङ पढ्छु, आर्किटेक्चर पढ्छु, तर त्यो युनिभर्सिटीलाई नै त्यो विषयमा काम गर्ने क्षमता छैन छैन भने कसरी पढाउने, त त्यो हो सबभन्दा पहिले त्यही हामीले सबभन्दा पहिले त्यो विचार गर्नु पर्यो, युनिभर्सिटीहरूको ट्रान्सफर्मेसन कन्टेक्स्ट बेस्ड, प्रब्लम बेस्ड कसरी गर्ने, र त्यसको धेरै धेरै तरिका छन् गर्नलाई, हामीले 30 वर्षदेखि गरिरह त्यो, हुनसक्छ कि त्यसको कुनै कुनै एलिमेन्ट हाम्रो यहाँ नेपालको लागि पनि उचित हुनसक्छ। अब त्यो चाहिँ कसरी गर्ने, हामी सरसँग एकछिनमा पनि कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ, अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको, कमर्सियल ब्रेक पछि पुनः हामी आउनेछौँ। अरे साथी हो, कहाँबाट आए केटाहरूको टफ छालामा पिङ्क फ्रेन्ड क्रिम, बेअसर फ्रेन्ड ह्यान्डसम, यसलाई लगाऊ गजबको गोरापन पाओ, फ्रेन्ड ह्यान्डसम नाम त सुनेकै होला। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ, कार्यक्रमको नाम हो शिक्षा सम्वाद। शिक्षा सम्वाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30-8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रम शिक्षा सम्वादमा आज पनि हामी सम्वाद नै गरिरहेका छौँ, छलफल नै गरिरहेका छौँ, विशेष गरी माटो, जैविक स्वास्थ्य, पानी शुद्धिकरण र सरसफाइमा शिक्षाको विषयमा केन्द्रित रहेर सम्वाद गरिरहेका हौँ। डाक्टर बिके सिंहज्यू आज हामीसँग कार्यक्रम अवधिबाट रहनुहुनेछ, उहाँ भिजिटिङ प्रोफेसर हुनुहुन्छ केयु स्कुल अफ एजुकेसन, त्यसो त अर्थ युनिभर्सिटीमा पनि प्रोफेसर हुनुहुन्छ। पुनः म स्वागत गर्न चाहन्छु सर, डाक्टर बिके सिंहज्यू। धन्यवाद। हजुर सर, अब यो अघि हामीले पनि कुराकानी गऱ्यौँ, कन्टेक्स्ट बेस हुनुपर्छ एजुकेसन भनेर भन्ने कुरा गरिरहँदाखेरि, विश्वविद्यालय सञ्चालनका लागि स्रोत साधन जुटाउन कृषि वा औद्योगिक उत्पादन मार्फत केही काम गर्न सकिएला, यहाँलाई के लाग्छ सर? गर्न सकिन्छ। हेर्नुहोस्, युनिभर्सिटी भनेको सबभन्दा बढी सोसल डेभलपमेन्टमा काम पुर्याउने संस्था हो युनिभर्सिटी, सोसल गुड्सहरू प्रड्युस गर्ने, सोसल गुड भनेपछि जस्तो कि म जान्छु पढ्न होइन, म पढिसकेपछि मलाई मात्रै फाइदा हुने होइन नि, होइन मलाई हुन्छ, मेरो परिवारलाई हुन्छ, लास्टमा गएर त देशलाई फाइदा हुन्छ नि त्यो त। सर, सरले त्यसो भनिरहँदाखेरि नि कहाँनिर प्रश्न जोड्न मन लाग्यो भने नि, मलाई अब धेरै विश्वविद्यालय विद्यार्थीको फिसमै निर्भर भइरहेको देखिन्छ होइन, कुनै नयाँ वैकल्पिक उपायहरू विश्वविद्यालयले चलाउन सहयोगी हुन सक्छन् त, अब यस्तो अवस्थामा नेपालको परिदृश्यमा यो कसरी सम्भव हुन सक्ला त सरले त्यसो भने, जस्तो कसरी हुन सक्छ, किनकि जबसम्म होइन हाम्रो मोडल नै होइन, अब विश्वविद्यालय नै विद्यार्थीले तिरेको फीले जेनतेन चलिरहेछ भने कसरी हुन सक्छ? त्यही त त्यही म भन्दैछु, जस्तो कि हाम्रो बिजनेस नै युनिभर्सिटीको बिजनेस एजुकेसन, त्यो बिजनेसले होइन, त्यसको मोडल, बिजनेसको मोडल एजुकेसन, त्यो
चलाउनलाई पैसा चाहियो भनौँ न टिचरहरू हुन्छन् काम गर्ने मान्छे होइन विश्वविद्यालय पैसा चाहियो होइन धेरै विश्वविद्यालय नन प्रफिट होइन अरूको हाम्रो टियु भनेपछि गभर्मेन्टले होइन हाम्रो ट्याक्सको पैसाले चलिराखेको होइन भनेपछि त्यो बिजनेस मोडलमा खालि विद्यार्थीकै फिस फी राख्यो भने धेरै हामी अगाडि बढ्न सक्दैनौँ किनकि जोसँग फीको पैसा छु मात्रै पर्छ अझ प्राइभेट युनिभर्सिटीमा होइन प्रत्येक वर्ष बढी फी बढी फी बढी फी भनेपछि यसो हेर्नुहोस् 67 अथवा 70% हाम्रो नेपालको होइन अहिले पनि हामी कृषिमा भर पर्छौँ भनेपछि भर पर्ने गाउँमा बस्ने बित्तिकै हाम्रो जुन सिस्टम छ होइन हाम्रो जुन सिस्टम एडमिसनको सिस्टम गाउँमा पढ्ने बित्तिकै पैसा भएन भने तपाईँ राम्रो स्कुलमा जानुहुन्न एकदमै राम्रो स्कोर आउँदैन भनेपछि टियु के कहीँ पनि पस्नुहुन्न एकदम अब त्यसको रूपान्तरण कसरी गर्ने त्यही हामीलाई चाहियो भनेपछि पस्नुहुन्न भनेपछि एकजना होइन खाल्टोमा गइसकेपछि खालि भने ओहो तपाईँ बाहिर निस्कनुहोस् धेरै धेरै सुविधाहरू छ बाहिर निस्कनुहोस् है त कसरी निस्किनु त्यो मान्छे भनेपछि त गभर्मेन्टको पोलिसीदेखि लिएर हाम्रो युनिभर्सिटीहरू पनि त्यतातिर लाग्नु पर्यो तान्न सक्नु पर्यो तानेर माथि ल्याइसकेपछि होइन हामी वर्ल्ड कपमा गएर खेल्ने गेम नेपालले खेल्नुपर्छ मलाई पनि खुसी लाग्छ होइन सुनेर पनि होइन हौसला हुन्छ होइन खेले खेल्ने तर हाम्रो यहाँ फिल्ड हेऱ्यो भने होइन त्यो त फिल्ड बनाउनु पर्यो नि पहिला खेल्ने भावना भएर मात्रै भएन नि अब यहाँ प्र्याक्टिस गर्ने वर्ल्ड कपमा खेल्ने यहाँ प्र्याक्टिस गर्ने ठाउँ चाहियो भनेपछि त्यही हो हाम्रो विद्यार्थीहरूलाई ट्युसन बेस्ड भयो भने अप्ठ्यारो हुन्छ उनीहरूलाई निकाल्नु किनकि पहिले त पढाइ राम्रो भएन उनीहरूको मेरिटमा आउँदैनन् पैसा पनि छैन पढ्नलाई भनेपछि हामी एउटा दुईवटा कुरा गरेछौँ तिन चारवटा कुरा गरेका छौँ होइन हामीलाई आफ्नो युनिभर्सिटीमा हामीले त्यो युनिभर्सिटी बनाउँदाखेरि म सुरुदेखि छु त्यहाँ 1990 सुरु भएको युनिभर्सिटी भनेपछि हामीले मेरिट भएको विद्यार्थीलाई लिएर आउने उनीहरूलाई लिएर उनीहरूलाई स्कलरसिप दिने मेरिट नभएको त्यसको लागि ओहो अब त फेरि तिर्दैन भने कसरी हामी भनेपछि युनिभर्सिटीलाई नै हामी बिजनेस ओरिएन्टेड मोडिफिकेसन गऱ्यौँ जो पहिले भनिरहेको थिएँ नि हामी आफै जेनेरेट गर्छौँ रिसोर्स हाम्रो अब युनिभर्सिटीमा सबैभन्दा राम्रो प्रोफेसरहरू हामी नै आफ्नो नलेजबाट युनिभर्सिटीमा होइन बिजनेसदेखि लिएर होइन अरू कुराहरू चलाउन सकेनौँ भने कसरी गर्ने भनेपछि हामी त्यो विद्यार्थीलाई लिएर आउँछौँ हाम्रो बिजनेसले जुन पैसा दिन्छ होइन त्यो त्यो पैसाले हामी त्यस्तो स्टुडेन्टहरूलाई लिएर आउँछौँ भनेपछि मोडल भनेपछि के भयो भने हेर्नुहोस् अलुम्नाईहरू हामी प्रत्येक अलुम्नाई 2500 छन् हाम्रो युनिभर्सिटीमा हामी चिन्छौँ प्रत्येकजनालाई के भन्छौँ हेर तपाईँहरूलाई हामीले हेल्प गऱ्यौँ नि पढ्नलाई अब तपाईँको पालो धेरै मान्छेहरू छन् नि हेल्प गर्नुहोस् भनेपछि युनिभर्सिटीको कल्चर नै चेन्ज गर्नुपर्छ सर ढिला भएन अब जस्तो विश्वभर उच्च शिक्षामा विद्यार्थीहरूको आकर्षण घट्दै गएको अध्ययनहरूले नै देखाउँछ सर होइन त्यसैले मैले ढिलो भएन भनेर सोध्दैछु यो प्रश्न राख्दैछु अब यस्तो अवस्थामा विश्वविद्यालयमा धेरैभन्दा धेरै विद्यार्थीलाई कसरी आकर्षित गर्ने कुन मोडालिटीको कोर्सहरू बनाउन आवश्यकता छ भन्नेतिर सोच्ने बेला पो भयो कि हजुर एकदम ठिक एकदम ठिक पढेर मात्रै मान्छे शिक्षित हुँदैन पढ्ने बित्तिकै डिग्री भयो मतलब त्यसको लागि धेरै कुराहरू चाहिन्छ धेरै कुराहरू चाहिन्छ विद्यार्थीहरू भनौँ न आर्टतिर म्युजिक एग्रिकल्चर फरेस्ट्री भयो भने पढ्नै मान्दैन होइन मेडिकलमा गएन भने इन्जिनियरिङमा गएन ए के पढ्ने अब भनेर होइन लाग्नु त पर्यो हाम्रो त्यहाँ त्यस्तो अवस्था थियो भनेपछि जबसम्म म नै एट्र्याक्टेड छैन पढ्नलाई एउटा विषय होइन त्यो विषयमा जबरजस्ती राखेर बुवामा जो होस् होइन अथवा प्रेस्टिजको लागि म युनिभर्सिटीमा छु भनेर त्यो गएपछि होइन गाह्रो भयो नि भनेपछि के गर्नु पर्यो युनिभर्सिटीहरूले समयानुकूल बनाउँदै समयानुकूल अहिले मान्छेहरूको कनेक्टेड छ बाहिर जहाँ पनि होइन अनि हामी त्यहीँ पहिलेको किताबदेखि लिएर होइन
ओहो त्यो इन्डियामा यसरी भइरहेको थियो होइन जापानमा म पढ्दाखेरि यस्तो भयो सर अब कन्टेक्स्ट पनि चेन्ज गर्नु पर्यो अनि जुन तौर तरिका हुन् त्यसलाई पनि चेन्ज गर्नु पर्यो दुबईलाई मिलाएर लैजानु पर्यो अब हो दुबईलाई मिलाएर लिएर जानुपर्छ किनकि पढ्ने मान्छे स्टुडेन्टहरू त हाम्रो क्लाइन्टेल हो नि होइन उनीहरूले त राम्रो पाउने चिज पाउन खोज्छ पैसा तिर्छ अहिलेको त्यही त हो नि एकदमै अनि त्यो तिरेपछि जुन ज्ञान पायो होइन त्यसको युज भएन भने बाहिर भनौँ न अहिले हाम्रो 30% जति हाम्रो ग्रेजुएटहरू होइन रेलेभेन्ट जबमा छैनन् जबमा त छन् तर रेलेभेन्ट चाहिएको जब भनेपछि फ्रस्ट्रेसन आयो गयो प्रोडक्टिभिटी लो हुन्छ होइन भनेपछि हाम्रो शिक्षालाई कन्टेक्स्ट ओरिएन्टेड बनाउनु हाम्रो देशको कन्टेक्स्ट ओरिएन्टेड बनाउनु पर्यो टिचरहरू सबै युनिभर्सिटी बाहिर जानु पर्यो धेरै युनिभर्सिटी नै गाउँमा हुनु पर्यो भनेपछि गाउँमा हुनु पर्यो बिल्डिङ बनाउने होइन हामीलाई चाहिँ लर्निङ स्पेस भन्छ होइन किसानको खेतमा पनि हस्पिटलमा पनि आर्किटेक्चर काम भइरहेको बेलामा यहाँ वातावरण दूषित भएको भए सबै डाइरेक्ट पढ्न सकिन्छ नि हामी ल्याब बनाउनु पर्दैन हामी त जीवित ल्याब नै छ देश नै अब सरले त्यसो भनिरहँदा अब विश्वमा रहेका विश्वविद्यालयहरू मध्ये कस्तो खालको विश्वविद्यालयमा चाहिँ विद्यार्थीहरूको आकर्षण बढ्दो देख्नुहुन्छ त सर दुई किसिमको छ हेर्नुहोस् जब हामी विश्वविद्यालय भन्छौँ धेरै स्टुडेन्टहरू रिसर्च ओरिएन्टेड हुन्छ हाम्रो करिकुलम नै सबैजनाले थेसिस लेख्नुपर्छ होइन मैले सोधेँ किन सबैजनाले थेसिस लेख्नुपर्छ भनेर सोधेँ अनि भन्दाखेरि अब त्यस्तै हो संसारमा जहाँ पनि लेख्छन् थेसिस अनि थेसिसको के गर्छ त्यो लेखिसकेपछि लाइब्रेरीमा राख्छ अनि को पढ्छ त्यो कोही पनि पढ्दैन भनेपछि 4 वर्षपछि मास्टर्स भयो भने 2 वर्ष पिएचडी भयो भने अत्रो 4 वर्ष होइन पछि मेरो प्रडक्ट हो मैले लेखेको कुराहरू जो कि लाइब्रेरीमा हुन्छ कसैले पनि भनेपछि त्यही हो जुन युनिभर्सिटी त्यो लेखेको कुरालाई अझ अगाडि बढाउन सक्छ त्यो लेखेको कुरालाई लिएर के बनाउने के गर्ने कसरी प्रडक्सनमा लिएर आउने त्यसपछि देशको उन्नति कसरी होस् गाउँको उन्नति कसरी होस् लेख्ने मान्छेको मात्रै उन्नति होइन कि होइन के हो यो युनिभर्सिटीले त 5 वटा पब्लिकेसन गर्यो भन्ने बित्तिकै त्यो राम्रो युनिभर्सिटी त्यही हो हाम्रो हाम्रो अहिलेको मेजरमेन्ट नि त्यही हो मेरो भनाइअनुसार के हुनुपर्छ भने त्यो युनिभर्सिटीले 5 वटा थेसिस लेख्यो भने युनिभर्सिटी होइन त्यो थेसिस लेखेपछि त्यो थेसिसबाट के गरियो अनि मात्रै डिग्री र डिप्लोमा दिने हजुर अब सर पनि आबद्ध हुनुहुन्छ काठमाडौँ स्कुल अफ एजुकेसनमा प्रोफेसर हुनुहुन्छ भिजिटिङ अब यो केले चाहिँ कस्तो खाले मोडालिटी बनाउन सक्छ होला त सर के लाग्छ यहाँलाई हेर्नुहोस् काठमाडौँ युनिभर्सिटी नम्बर 1 युनिभर्सिटी होइन काठमाडौँ नेपालको भनौँ न नम्बर 1 युनिभर्सिटी मेन क्याम्पस र एफिलिएटेड क्याम्पस दुबई सँगै राख्यो भने 10,000 भन्दा बढी विद्यार्थी छन् होइन 91 सुरु भएको भनेपछि आजको होइन नि भनेर ट्र्याक रेकर्ड छ नि होइन ट्र्याक रेकर्ड छ भनेपछि त्यो ट्र्याक रेकर्ड भनेपछि त्यो एकदम राम्रो भयो नि त्यो भनेपछि विद्यार्थी आउँछन् त्यो त राम्रो भयो विद्यार्थी त आउँछन् अब आएपछि अब हाम्रो जब हो नि कसरी ट्रान्सफर्म गर्ने उनीहरूलाई होइन भनेपछि मेरो आफ्नो आफूले गरेको कामअनुसार म के भन्छु भने हाम्रो युनिभर्सिटीमा हामीले के गरेका छौँ हुनसक्छ कि त्यसबाट केही कुराहरू अब कसरी गराउने त अध्ययन अध्यापन अब यहाँकै विषयलाई लिएर हेर्दा जैविक स्वास्थ्य पानी शुद्धिकरण र सरसफाइ लगायतका विषयलाई चाहिँ हजुर थ्योरी मात्रै नहोस् प्र्याक्टिकल पनि होस् हामी के भन्छौँ भने अपसाइड डाउन करिकुलम भन्छौँ त्यो त एकदम जरुरी छ अपसाइड डाउन करिकुलम भनेको के हो भने पहिले मान्छेलाई के को लागि पढ्नुहुन्छ त्यो सिकाउने सोध्ने त्यसमा काम लगाउने उसलाई ओहो म त यही पढ्न आएको हो भनेर त्यो भएपछि त्यसपछि जति हाम्रो फिजिक्स केमेस्ट्री म्याथ हुन्छ त्यो पछि पढाउने जस्तो कि मलाई त यो पहाडमाथि चढ्नु छ कति एङ्गल होला कसरी चढ्ने होइन ओहो म त जानै छ त्यहाँ होइन त्यो भइसकेपछि उसलाई भने ओहो पहिले फिजिक्स चाहिन्छ यो ट्रायङ्गल हो यो हो अनि फिजिक्स केमेस्ट्री म्याथ बायोलोजी पहिले पढाए
भनेपछि आधा विद्यार्थी नै त्यहाँबाट निस्केर गए भनेपछि एउटा कुरा त्यो भयो भनेपछि अपसाइड डाउन करी हाम्रो करिकुलम नि हामी हिडन करिकुलम भन्छौँ र इम्प्लिसिट र एक्सप्लिसिट करिकुलम भन्छौँ देखिने करिकुलम नदेखिने करिकुलम देखिने करिकुलम के हामी जे हामी क्लासमा पढाउँछौँ पढायो पढायो जाँचमा होइन हाम्रो विचारमा त्यो तपाईँको ग्रेजुएसनको लागि काम हुने होइन भविष्यमा तपाईँले काम लाग्ने ग्रेजुएसनको लागि त्यो 30% 20% बढी होइन अर्को हो कन्टेक्स्ट युनिभर्सिटीमा जाने बित्तिकै होइन मान्छे वा यो त राम्रो अर्कै ठाउँ रहेछ सरसफाइ युनिभर्सिटीको होइन सबै हेऱ्यो भने होइन सबै मान्छे ठिकै समयमा पुग्ने काम गर्न होइन आउने रेस्पेक्ट होइन सबै भनेपछि त्यो सबै हुनु पर्यो के हो त्यो भने हिडन होइन हिडन करिकुलम त्यो जरुरी छ इन्टरप्रेन्योरसिप मेन्टालिटी भनेपछि एकदम जरुरी छ होइन नत्र फिस मात्रै युनिभर्सिटी चलिरहेछ फी आयो भने चल्यो प्रत्येक वर्ष फी बढी एकदमै अब विश्वविद्यालयहरू अघि पनि हाम्रो प्रश्नमा आएको थियो होइन त्यसै गरी फीमै भर परेर चलिरहेछन् तर अब त्यो चाहिँ परिवर्तन गर्न जरुरी छ सरले पनि जोडिसक्नु भएको छ अन्तिममा जाँदा जाँदै सर विश्वविद्यालय र समाजलाई जोड्न विश्वविद्यालयले मुख्य रूपमा के गर्न आवश्यकता छ एकदमै छोटोमा सर हजुर बााउन्ड्री विश्वविद्यालय हामी बनाउँदाखेरि बााउन्ड्री तोक्छौँ जनलाई पनि होइन ढोका खोल्नुपर्छ त्यहाँ कहिले कहिले भनेपछि त्यो गर्ने बित्तिकै के भयो भने ओहो हामी त अर्कै त्यो भनेपछि हाम्रो दुईवटा रियालिटी भयो विश्वविद्यालयभित्रको रियालिटी र बाहिरको रियालिटी भित्र मान्छे मान्छेहरू ठुलो बाहिरको मान्छेहरू हो उनीहरूको लागि हामी गरिरहेछौँ होइन होइन भनेपछि यो एकदम राम्रो विचार गर्नु पऱ्यो त्यो बााउन्ड्री डिफ्युज हुनु पऱ्यो भने विश्वविद्यालयभित्र मात्रै होइन बाहिर र सबैको लागि हामी गाउँमा गएर सिक्न सक्छौँ कन्स्ट्रक्सन साइटमा गएर सिक्न सक्छौँ भनेपछि धेरै मान्छे हामीलाई सिकाउन आउनु पर्यो अस्ति हामी एउटा स्टडी गऱ्यौँ होइन सबभन्दा बढी इनोभेसन कसले गर्छ सबभन्दा बढी इनोभेसन प्रब्लम सल्भ इनोभेसन कसले गर्छ नपढ्या मान्छेहरू नपढ्या मान्छे गाउँको मान्छेहरू ग्रास रुट भन्छौँ हामी तिनीहरू किन उनीहरू प्रब्लम देखेको नि उनीहरूलाई हलोलाई मोडिफाई गरिदिन्छ होइन स्कुलमा जानु पर्दैन भनेपछि कसरी दुइटैलाई जोड्नेलाई जोड्ने दुइटैलाई जोड्ने तब मात्रै चाहिँ एजुकेसनमा र समाजमा परिवर्तन हुँदै जान्छ र देश चाहिँ गति लिन्छ भनौँ होइन हजुर यहाँसम्म आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो त्यसको लागि डाक्टर बिके सिंहज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ चाहिँ भिजिटिङ प्रोफेसर केयु स्कुल अफ एजुकेसनमा हुनुहुन्छ त्यस्तै गरी अर्थ युनिभर्सिटीको पनि प्रोफेसर हुनुहुन्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद कमलापन्ती हजुर आज हामीले डाक्टर बिके सिंहज्यूसँग माटो जैविक स्वास्थ्य पानी शुद्धिकरण र समाजमा शिक्षाका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ कार्यक्रम संयोजनमा सहयोग गरिदिनुहुने डाक्टर लक्ष्मण गिवाली र विशाल भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै प्रविधिमा संयोजन गरिदिनु हुने कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बिहिबार बिहान 7:30 to 8 PM शिक्षा सम्वादमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु नमस्ते